नरेश र ममता बस्दै आएको घरमा खन्तलासी गर्दा मास्टर बेडमा रगतको धब्बाहरू देखिएको तथा मास्टर बेडरुम र त्यहाँ रहेको बाथरुममा पनि रगत देखिएको त्यहाँका प्रहरीले बताएका छन्। के भन्ने बोल्नेको नै शब्द नै छैन कि प्रहरीले अलिकति केही थप कुराहरू पत्ता लगाएको थियो। अब फोरेन्सिकमा चाहिँ उहाँ बहिनीको चाहिँ जहाँसम्म हामीलाई लाग्छ उहाँको बडी फेला परिसकेको भन्ने कुरा छ र यो फोरेन्सिकमा पठाएको भनेको छ। प्रहरीले पनि सङ्केत गर्यो बिहे गर्नुभन्दा अगाडि चाहिँ बारम्बार गएर मागेर बिहे गर्छन् अनि जब उनीहरूको मन भरिन्छ त्यसपछि मार्न शुद्ध मान्छे पछि पर्दैनन्। कतिसम्मका मान्छेहरू निज मान्छेहरू पस्ता रहेछन्। केही दिन अघि मात्रै आफू चढ्ने गाडी बेचेका थिए नरेशले, घर पनि बेच्न खोज्दै थिए। नरेशमाथि ममताको हत्या गरी लास घिसारेर घर बाहिर लगेको आरोप। अमेरिकामा 3 सातादेखि बेपत्ता भएकी ममता काफले भट्टको हत्या भएको र हत्याको आरोप उनकै श्रीमान नरेश भट्टमाथि आरोप लागेको छ। ममताले कहाँ हुन सक्छिन्, केही गलत डिसिजन पो गरिन् कि अथवा अरू केही भयो कि के हुन सक्ला जस्तो लाग्छ तपाईँलाई? त्यस्तोमा त के लाग्छ भनौँ, अब घरिघरि चाहिँ हो कि आउँछ कि अब हुन्छ नि, त्यो आइसके पछाडि के अब यस्तै शरीर जिरिङ हुन्छ केही भन्नै सक्दैन के त्यो के त्यसको म के आन्सर भन्नु, शरीर मात्रै जिरिङ मनमा त्यस्तो छ नि। यो मान्छेलाई मैले जुन दिन न्युज आयो त्यही दिन देख्ने बित्तिकै हुन्छ नि, मलाई त्यतिखेर नै आइसकेको थियो दिमागमा यो मान्छेले केही न केही गरेको हुनुपर्छ भनेर हुन्छ नि, यसको अनुहार देख्दै त्यस्तै छ क्या। दर्शकबिन नेपालबाट जाने ममताका आफन्तलाई बालिकाको जिम्मा लगाइने पनि बताइएको छ। आमा बाबालाई चाहिँ म के भन्छु भने होइन, छोरी त्यो घरमा खुसी छैन भने समाजको इज्जत भनेर चाहिँ नबस्नु क्या। आज एकजना ममताको मात्रै होइन धेरै ममताहरू पछि फेरि पनि मर्नेछन् क्या, मर्ने होइन हत्या हुनेछ। त्यही भएर चाहिँ यदि छोरी खुसी छैन त्यो घरमा सधैँ दुःखी चाहिँ छोरीको आँखामा सधैँ दुःख देखिन्छ भने प्लिज त्यसरी घरमा चाहिँ के भन्छ नराख्नुहोस् क्या। केही त्यो समाजले समाज जाओस् भाडमा, समाजले त हामीलाई खुसी दिने होइन कि, आफ्नो मन खुसी हुनुपर्छ है। मन आफ्नो छोरी खुसी हुनु पऱ्यो मेन भनेको, धन सम्पत्ति भनेको केही होइन के। तर ममताको केसमा यो होइन, ऊ आफै एकदमै ट्यालेन्टेड मान्छे हो, उनलाई के भन्छ कसैको जरुरत पर्दैन कहीँ जानको लागि, त्यस्तो व्यक्ति हो कि ऊ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु क्राइम टिभीको खबर बुलेटिनमा। दर्शकबिन एकदमै दुःखद खबर। केही दिन अघि मात्रै आफू चढ्ने गाडी बेचेका थिए नरेशले, घर पनि बेच्न खोज्दै थिए। नरेशमाथि ममताको हत्या गरी लास घिसारेर घर बाहिर लगेको आरोप। अमेरिकामा 3 सातादेखि बेपत्ता भएकी ममता काफले भट्टको हत्या भएको र हत्याको आरोप उनकै श्रीमान नरेश भट्टमाथि आरोप लागेको छ। बिहिबार भर्जिनिया प्रहरीले पक्राउ गरेको नरेशलाई शुक्रबार अदालतमा उपस्थित गराएको उनीमाथि ममताको हत्या गरी लास लुकाएको अभियोग लगाइएको त्यहाँको न्युजबाट जनाएको थियो। अदालतमा अभियोगहरूले ममताको हत्या नरेशले नै गरेको र त्यसतर्फ इङ्गित गर्न विभिन्न सुराखहरू समेत रहेको बताएका छन्। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नी श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात लास घिसार्दै बाहिर ल्याएको अभियोजकहरूले अदालतमा बताएका छन्। नरेश र ममता बस्दै आएको घरमा खन्तलासी गर्दा मास्टर बेडमा रगतको धब्बाहरू देखिएको तथा मास्टर बेडरुम र त्यहाँ रहेको बाथरुममा पनि रगत देखिएको त्यहाँका प्रहरीले बताएका छन्। छ नि यो मान्छेलाई मैले जुन दिन न्युज आयो त्यही दिन देख्ने बित्तिकै हुन्छ नि, मलाई त्यतिखेर नै आइसकेको थियो दिमागमा यो मान्छेले केही न केही गरेको हुनुपर्छ भनेर हुन्छ नि, यसको अनुहार देख्दै त्यस्तै छ क्या। यो यसको अनुहार ठ्याक्कै रञ्जन कोइरालासँग मिल्छ, हेर्नु त जुन नेपालमा थियो नि डिआइजी बुढी मारेर टिस्टुङ लगाएर फाल्ने, त्यसको र यसको अनुहार ठ्याक्कै मिल्छ क्या। अनि कति लाजै नभइकन सचीको इन्टरभ्यूमा होइन, सचीले राम्रोसँग त्यसरी होइन तपाईँ कुरा गर्दाखेरि होइन तिमी आउने हो कि म आउँ होइन जे आऊ जे हो आऊ अनि भित्रै मिलाउँला, मिलाइसकेको रहेछस् के मिलाउने त, अब त ऊ त के स्वर्ग कि त गइस हेल, तेरो त अब 7 जुन्मी पनि उसँग कहिले पनि भेट हुँदैन,
अरु त के हो, आफ्नो लाइफ त डिस्ट्रोय गरिस् होइन, बुढी त मारेर फालिस्, त्यो सानो बच्चाको हेर त, आफू त तेरो आफ्नो लाइफ त अब सड्यो, तँ त सकिस् त्यहीँभित्र, तर हेर त त्यो सानो बच्चाको के दोष थियो, एक वर्ष पनि नपुग्न पाउँदै बाबुआमाको साथ छुट्ने, तँ तँहरू जस्ता कुकुरहरूले किन त बिहा गर्नुपर्ने, नर्स बिहा गर्ने बेलामा नर्स नै चाहिने, पढे लेखेको केटी चाहिने, राम्रो केटी चाहिने, होइन थुक्क। अभियोगले जुलाई 30 नरेश चान्टाली बालमाटमा देखिएको र त्यहाँबाट 3 चक्कु किनेको पनि बताएका छन्। भोलिपल्ट जुलाई 31 फेरि लाउडन काउन्टी बालमाटमा देखिएको र त्यहाँबाट सफाईका लागि आवश्यक सामग्री किनेको भेटिएको बताएका छन्। अभियोगका अनुसार नरेशले किनेको 3 2 चक्कु अझै भेटिएको छैन। सुन्दा देख्दा पनि कस्तो नराम्रो लाग्यो भने है, हाम्रो सँगैको गाउँभन्दा पनि उनी बजारमा बस्थिन्, पसल थियो, हाम्रो मम्मीहरू प्राय उनकै पसलमा गएर बाबा मम्मीको पसलमा चियाहरू खानुहुन्थ्यो क्या है। कति सोझी मान्छे हो कि ऊ, यस्तो नराम्रो फिल भयो कि यति विश्वास आफ्नो सबैभन्दा बाबामा पछाडि एकदम धेरै विश्वास र आफूलाई सुरक्षित महसुस गर्ने भनेकै श्रीमानको घर हो क्या हामी छोरी मान्छेले चाहिँ। तर आफ्नो श्रीमती नचाहिसके पछाडि चाहिँ छुटकारा पाउन मान्छे यतिसम्म हतकर यस्तो गर्छन् भन्ने चाहिँ सोच्नै सकिँदैन क्या। बरु अरू अप्सनहरू छन् नि होइन, उनलाई छुटकारा नै पाउनु थियो भने डिभोर्स गर्न सकिन्छ, फ्यामिलीसँग सल्लाह गर्न सकिन्छ, मार्नु नै सोल्युसन त थिएन नि है। यस्तो नराम्रो, यो बिहान उठेर मोबाइल हेर्छु त सब ममताको मात्रै छ क्या, ममताको मात्रै छ त्यो फेस, यति त्यो आउँछ नि माइन्डमा, कुरै नगरौँ क्या। त्यो सानो बच्चा कस्तो चाहिँ क्रूर मान्छे हो कि, मन थिएन भने बरु डिभोर्स लिँदा हुन्छ नि त होइन। बारम्बार बिहे गर्नुभन्दा अगाडि चाहिँ बारम्बार गएर मागेर बिहे गर्छन्, अनि जब उनीहरूको मन भरिन्छ त्यसपछि मार्न शुद्ध मान्छे पछि पर्दैनन्। कतिसम्मका मान्छेहरू निज मान्छेहरू पस्दा रहेछन् नि, कति ट्यालेन्टेड मान्छे हो है, के गर्ने भन्नै सकिँदैन कि, कस्तो भयो नि माइन्ड भने। हेर आमा बाबालाई चाहिँ म के भन्छु भने होइन, छोरी त्यो घरमा खुसी छैन भने समाजको इज्जत भनेर चाहिँ नबस्नु क्या। आज एकजना ममताको मात्रै होइन, धेरै ममताहरू पछि फेरि पनि मर्नेछन् क्या, मर्ने होइन हत्या हुनेछ। त्यही भएर चाहिँ यदि छोरी खुसी छैन त्यो घरमा, सधैँ दुःखी छ, छोरीको आँखामा सधैँ दुःख देखिन्छ भने प्लिज त्यसरी घरमा चाहिँ के भन्छ नराख्नुहोस् क्या। केही त्यो समाजले, समाज जाओस् भाडमा, समाजले त हामीलाई खुसी दिने होइन कि, आफ्नो मन खुसी हुनुपर्छ है, मन आफ्नो छोरी खुसी हुनु पर्यो मेन भनेको, धन सम्पत्ति भनेको केही होइन कि। तर ममता, ममताको केसमा यो होइन, ऊ आफै एकदमै ट्यालेन्टेड मान्छे हो, उनलाई के भन्छ कसैको जरुरत पर्दैन कहीँ जानको लागि, त्यस्तो व्यक्ति हो कि ऊ, त्यत्रो कमाउने मान्छे हो कि ऊ, त्यो मान्छे राक्षस हो खास भन्नुपर्दा चाहिँ होइन। यति नराम्रो फिल भयो नि मलाई, मलाई मात्रै होइन कि, हामी सबै नेपालीको लागि सबैले सिक्नु पर्ने, यो चाहिँ सिक्नुपर्ने जरुरत छ कि, बाबामा छोरी खुसी छैन भने प्लिज त्यो घरमा नराखिदिनुहोस्। त्यो छोरीले बिहे गरेर गएको छोरीले घरमा आएर एक छाक बेसी खान्छन् भन्ने के प्रब्लम भयो त, समाजले, समाजले के भन्ला, हाम्रो इज्जत कहाँ जाला भनेर चाहिँ त्यसरी छोरीलाई सधैँ टर्चर दिएर नराख्नुहोस् क्या। हेर्नुहोस् त अहिले के हालत भयो, छोरी दुखी चाहिँ उसको फेसमा दुःख छ भने प्लिज एकचोटि छोरीसँग साथी फ्रेन्डली भएर बोल्ने कोसिस गर्नुहोस्। के भन्ने, बोल्नेको नै शब्द नै छैन कि यत्रो, मलाई त के भन्छ उसको सचीको साथमा भन्ने त्यो सो हेर्दाखेरि नै थाहा भइसकेको थियो कि, उसले त्यहाँनिर पनि झगडा हुँदाखेरि एकचोटि लागेको थियो, यसरी हान्दा लागेको थियो भनेर भनेको थियो कि, सायद केही न केही गडबड त छ नै भनेर सोचेको थिएँ मैले। सब नेपालीले नै, सबैजनाले, नेपाली या विदेशी सबले नै उसको हस्बेन्डको हात छ भन्ने चाहिँ सोचेको थियो कि है। अब होस् हात छ छैन अझै पनि अपडेट आउन बाँकी त छ, तर स्याड न्युज चाहिँ स्याडै न्युज भयो, के गर्ने। त्यही भएर आफ्नो छोरी खुसी छैन भने प्लिज त्यो घरमा राख्नुहोस् प्लिज।
खन्तलासीका क्रममा खिचिएको नरेशको घरभित्रको छरपष्ट अव्यवस्थित र अराजक दृश्यसहित फोटोहरू पनि अदालतसम्म प्रस्तुत गरिएको थियो। घरभित्र रहेको एउटा सुरकेस भरिरहेको र ह्याङ्गरहरू खाली रहेको भेटिएको थियो। अधिकारीहरूले केही दिन अघि मात्र नरेशले आफ्नो टेस्ला गाडी बेचेको र मानस पार्कमा रहेको आफ्नो घर पनि बेच्ने प्रयास गरेको भेटिएको बताएका छन्। नरेशका वकिलले भने नरेशको आपराधिक पृष्ठभूमि नरहेको र अभियोगहरूले लगाएको आरोप पुष्टि हुने कुनै ठोस प्रमाण नरहेको बताउँदै धरौटीमा छोड्न अदालत समक्ष आग्रह गरेका थिए। यथाविन न्यायाधीशले भने नरेश प्रहरीकी हिरासतमा रहने आदेश गरेकी छिन्। उनलाई धरौटीमा छाड्ने नछाड्ने निर्णय गर्न सोमबार सुनवाई हुने न्युज सेभेनले उल्लेख गरिएको छ। कि ममताले कहाँ हुन सक्छिन्, केही गलत डिसिजन पो गरिन् कि अथवा अरू केही भयो कि के हुन सक्ला जस्तो लाग्छ तपाईँलाई? त्यस्तोमा त के लाग्छ भनौँ, अब घरिघरि चाहिँ हो कि आउँछ कि अब हुन्छ नि, त्यो आइसके पछाडि के अब यस्तै शरीर जिरिङ हुन्छ केही भन्नै सक्दैन, के त्यो के त्यसको के आन्सर भन्नु, शरीर मात्रै जिरिङ। मनमा त्यस्तो के लाग्छ भनेको, के न केही गरिहालिन् कि त्यस्तो आउने केही कुराहरू आउँछ, हजार कुराहरू आउँछन् के भन्नु, दिमागले कतिन्जेल के भन्छ कतिन्जेल के भन्छ। मामा त सेफ आउँछिन् जस्तो, सेफ छन् आउँछिन् फर्केर जस्तो अपेक्षा गर्नुभएको छ, चाहिएको छ त्यही चाहिएको, त्यति अरू यो केही पनि चाहिएन। यस घटनाले प्रहरीले ममताको खोजी पनि तीव्र रहेको बताएको छ। ममता बेपत्ता र नरेश प्रहरी हिरासतमा रहेकाले उनीहरूका एक वर्षीय छोरीलाई भर्जिनियाकै एउटा सामाजिक संस्थाको जिम्मा लगाइएको छ। प्रहरीले उनी स्वास्थ्य र सामान्य रहेको बताएको छ। नेपालमा रहेका ममताका आफन्तलाई अमेरिकाले आकस्मिक भिसा दिएको पनि प्रहरीले उल्लेख गरेको छ। दर्शकबिन, नेपालबाट जाने ममताका आफन्तलाई बालिकाको जिम्मा लगाइने पनि बताइएको छ। नरेशले ममता बेपत्ता भएको निवेदन प्रहरीलाई दिन यति बेला अस्वीकार गरेका थिए। ममता यसअघि पनि पटक पटक घरबाट बेपत्ता हुने गरेको बताएर नरेशले प्रहरीलाई फर्काइदिएका थिए। ममताका साथीहरूको मौखिक उजुरीका आधारमा प्रहरीले अन्तत खोजी सुरु गरेको थियो। अगस्तको 5 तारिकमा मात्रै नरेशले आफ्नी श्रीमती बेपत्ता भएको निवेदन प्रहरीमा दिएका थिए। त्यसपछि प्रहरीले 3 दिनसम्म ममताको व्यापक खोजी गरेको थियो। प्रहरीका अनुसार साथीहरूसँग सोधपुछदेखि स्थानीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई पनि मिहिन रूपमा अध्ययन गरेको र 100 जनाभन्दा बढीसँग सोधपुछ गरेको थियो। बुधबार नरेशको घर पूर्ण खन्तलासी गरेपछि बिहिबार उनलाई पक्राउ गरिएको थियो।